नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत अब आउने क्रममा रहेको एउटा हाइड्रो पावर कम्पनीले एक्काइस लाख किता आइपिओ जारी गर्दैछ त्यसको बारेमा बताउन गइरहेको छु यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला साथीहरू लोवर इरको हावा हाइड्रो पावरले एक्काइस लाख किता आइपिओ जारी गर्ने भएको छ यो भोजपुर जिल्लामा रहेको चौध दशमलव एक पाँच मेगावाटको जलविद्युत परियोजना हो भने यस हाइड्रो पावर कम्पनीले रु एक सय रुपियाँ अङ्कित मूल्यको एक्काइस करोड रुपियाँ बराबरको एक्काइस लाख कित्ता आइपिओ जारी गर्दैछ आइपिओ निष्कासन गर्नको लागि यसले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई आफ्नो इस्यु म्यानेजरको रूपमा नियुक्त पनि गरिसकेको छ पहिलो चरणमा यस हाइड्रो पावर कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि सात लाख कित्त आइपिओ निष्कासन गर्नेछ भने दोस्रो चरणमा सर्वसाधारणको लागि चौध लाख कित्ता आइपिओ निष्कासन गर्नेछ आइपिओ निष्कासन गर्नको लागि यस हाइड्रो पावर कम्पनीले आफ्नो सम्पूर्ण कागजात कामहरू सकाइसकेको छ अब नेपाल धितोपत्र बोर्डबाट एप्रुभल पाइसकेपछि यसको आइपिओ आउनेछ हाल कम्पनीको चुक्ता पुँजी उना पचास करोड रुपियाँ रहेको छ भने आइपिओ निष्कासन गरे पश्चात यसको कुल चुक्ता पुँजी सत्तरी करोड पुग्नेछ यस हाइड्रो पावर कम्पनीले वार्षिक सात दशमलव पाँच करोड युनिट विद्युत उत्पादन गर्नेछ जसबाट यसले वार्षिक रूपमा लगभग त्रिचालिस करोड रुपियाँ आम्दानी गर्नेछ भने नेसनल हाइड्रो पावर कम्पनी लिमिटेड यसको मुख्य प्रमोटर कम्पनीको रूपमा रहेको छ हस्त साथीहरू यदि या यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद